सोलुखुम्बु को सुर्खेबाटा काठमाडौं का लागि उडेको 9NMB कल साइन भएको मनाङ एयरको दुर्घटनाग्रस्त हेलिकप्टरमा सवार 6 जनाकै शव फेला परेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 साबिक फकान्जे गाविस स्थित लामाजुराको चिहान डाँडामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हेलिकप्टरमा सवार 6 जनाकै शव फेला परेको त्यहाँका स्थानीय प्रहरीले जनाएको हो। सोलुखुम्बुबाट काठमाडौँका लागि उडान भरेको हेलिकप्टर सर्केबाट सम्पर्कविहीन भएको थियो। अहिले प्राप्त भएका शवहरू संकलन गर्ने काम भइरहेको जनाइएको छ। हेलिकप्टरमा 1 जना चालक र 5 जना मेक्सिकन नागरिक सवार थिए। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नयाँ सारथी र विजय लघुवित्तको सेयर कारोबार रोका हुने भएको छ। संस्थाहरूले असार 31 गतेदेखि एकीकृत कारोबार गर्ने भएसँगै लघुवित्तहरूको सेयर कारोबार रोका हुने भएको हो। नेपाल राष्ट्र ब्याङ्कले मर्जरमा जानका लागि अन्तिम स्वीकृति प्रदान गरिसकेको छ। यी दुई संस्था मर्ज भएर विजय लघुवित्त वित्तीय संस्थाको नामबाट एकीकृत कारोबार सुरु हुनेछ। कुथेली बुखुरी स्मल हाइड्रोपावर लिमिटेडले सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेर आइपिओ बाँडफाँड गरे पश्चात सर्वसाधारणहरूका लागि आज असार 26 गतेदेखि आइपिओ निष्कासन गरेको हो। आइपिओमा छिटोमा असार 29 गते र सो अवधिमा माग बमोजिम आवेदन नपरेको खण्डमा भने ढिलोमा साउन 9 गतेसम्म आवेदन दिन सकिनेछ। माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जारी गरेको एक सूचना अनुसार यस जलविद्युत कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि साउन 4 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भने आइपिओ निष्कासन बन्द छिटोमा साउन 18 गते हुनेछ भने ढिलोमा भदौ 1 गते हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि भने साउन 18 गतेभित्र आवेदन दिनुपर्ने कम्पनीले जनाएको छ। आज मङ्गलबार नेप्से परिसूचक 4.73 अङ्कले घटेको छ। नेप्से 4.73 अङ्कले घट्दा नेप्से इन्डेक्स 2072.24 बिन्दुमा पुगेको हो। नेप्से घटेसँगै आज कारोबार रकम पनि खुम्चिएको छ। आज 2,85,94,90,000 माथिको कारोबार भएको छ। यस्तै आज 79 कम्पनीको सेयर मूल्य बढेको छ भने 138 कम्पनीको सेयर मूल्य घटेको छ। यस्तै 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ब्याजदर तल झर्ने सङ्केत देखिएको बताएका छन्। मुलुकको समग्र आर्थिक स्थिति, बजेट कार्यान्वयनको तयारी तथा चुनौती र आगामी आर्थिक वर्षको मौद्रिक नीति लगायतका विषयमा आज अर्थमन्त्री डाक्टर महतसँग गरिएको कुराकानीमा उनले ब्याजदर तल झर्ने सङ्केत देखिएको बताएका हुन्। अर्थतन्त्र सुधार उन्मुख छ, बाह्य रिजर्भ बढिराखेको छ, जुन सञ्चिति विदेशी मुद्राको सञ्चिति, अब अहिले चाहिँ पर्यटन चाहिँ फेरि लयमा फर्किरहेको चाहिँ अवस्था छ। ब्याजदरमा पनि केही अब तल जाने सङ्केत देखिया छ। थप निर्णय अब चाँडै नै राष्ट्र ब्याङ्क तर्फबाट आउला यस सम्बन्धमा, मलाई त्यो विश्वास छ। त्यो भयो भने ब्याजदर अलि तल जाने बित्तिकै ब्याङ्कहरूबाट ऋण प्रवाह हुने बढ्छ र त्यसले गर्दाखेरि बजारमा सक्रियता पनि बढ्छ। अर्कोतर्फ हामीले अब सरकारले बजेट ल्याएको छ र बजेटमा यो पुँजीगत खर्चलाई प्रभावकारी बनाउने चाहिँ हामीले विभिन्न व्यवस्था सुनिश्चित गरेका छौँ। बुँदागत व्यवस्था छ, त्यसलाई हामीले सक्रियतापूर्वक लागू गर्छौँ। त्यो भएपछि समयमा काम हुने, समयमा ठेक्का लाग्ने र गत समयमा देखिएका एउटा शीर्षकमा बजेट राख्यो त्यहाँ काम नहुने र अन्तिम समयमा अर्को शीर्षकमा जाने त्यो प्रवृत्तिलाई पनि हामी पुरा रोक लगाउँछौँ। यसले यो पुँजीगत खर्च पनि बढ्छ। त्यो भइसकेपछि एकातिर यो ब्याङ्किङ सेक्टरमा मार्फत ऋण प्रवाह बढ्ने र यो पुँजीगत खर्च पनि प्रभावकारी ढङ्गबाट इकोनोमीमा ट्रान्सफर हुने भएपछि यसले चाहिँ अर्थतन्त्रलाई थप चलायमान गर्न मद्दत गर्छ। त्यो भइसकेपछि आर्थिक गतिविधि बढ्छ, रोजगारीका अवसरहरू पनि बढ्छन्,
र यसले राजस्वमा देखेको शिथिलता पनि कम गर्छ र अहिले हामीले जुन बजेट मार्फत करको प्रस्ताव राखेका छौँ जुन वर्ग समूह त्यो करको दायरामा आउनुपर्ने पनि नआएर त्यो करमा समस्या देखिएको थियो यो भ्याट मार्फतबाट पनि कर विस्तार हुन्छ र समग्रमा मलाई लाग्छ अब यो अर्थतन्त्र चाहिँ सकारात्मक गतिमा अगाडि बढ्छ हाम्रो राज्य संरचनामा जुन खर्च गर्ने प्रवृत्ति हामीले जुन निश्चित लक्ष्य निर्धारण गरेर र प्राथमिकताको आधारमा खर्च गर्ने प्रणालीमा केही समस्याहरू थिए त्यसले हाम्रो खर्च चाहिँ जहाँ हुनुपर्ने त्यहाँ नभइरहेको जहाँ चाहिँ नराखे पनि हुने त्यहाँ राखिरहेको कतिपय हामीले चाहिँ भविष्यमा आम्दानी नै हुन नसक्ने अवस्थामा पनि हामीले कतिपय पहिला नै प्रतिबद्धता गर्दा रिसोर्सेसको प्रतिबद्धता गर्दा आएका समस्या यी तमाम समस्याहरूलाई चाहिँ एड्रेस गर्ने कुराहरू पनि हामीले गरेका छौँ। लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भएर असार 29 गते शुक्रबारबाट एकीकृत कारोबार सुरु गर्ने भएका छन्। दुवै ब्याङ्कहरूलाई एकीकृत कारोबार सुरु गर्न नेपाल राष्ट्र ब्याङ्कले असार 22 गते र कम्पनी रजिस्ट्रार कार्यालयले असार 24 गते अन्तिम स्वीकृति दिइसकेको छ। मर्जर पश्चात अब लक्ष्मी सनराइज ब्याङ्कको नामबाट एकीकृत कारोबार सुरु हुनेछ। यी दुवै ब्याङ्क 1:1 को सेयर स्वाप रेसियोमा मर्ज भएका हुन्। हाल लक्ष्मी ब्याङ्क लिमिटेडको चुक्ता पुँजी 11.55 अर्ब रुपियाँ र सनराइज ब्याङ्क लिमिटेडको चुक्ता पुँजी 10.11 अर्ब रुपियाँ रहेको छ। मर्जर पश्चात ब्याङ्कको चुक्ता पुँजी 20.66 अर्ब रुपियाँ पुग्नेछ। सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएसले 7 नयाँ ब्रोकर कम्पनीलाई क्लियरिङ मेम्बर अर्थात् राफसाफ सदस्यता प्रदान गरेको छ। सिडिएसले हिजो असार 25 गते सोमबार ब्रोकर कम्पनीहरूलाई राफसाफ सदस्यता प्रदान गरेको हो। नयाँ ब्रोकरहरूले असार 22 गते राफसाफ सदस्यताको लागि आवेदन दिएका थिए। राष्ट्रिय सभाको आजको बैठकमा खर्च कटौतीको 9 प्रस्ताव प्रस्तुत गरिएका छन्। सांसद दिलकुमारी थापा राहुल पार्वती लगायत सांसदहरूले विनियोजित बजेटको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै प्रत्येक वर्ष बजेट घट्दै गएको बताएका छन्। बजेट घट्दै गएकाले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नु परेको उनीहरूको भनाइ थियो। नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। मङ्गलबार छापाल सुन स्थिर रहेर प्रतितोला 1,11,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन जाति व्यवसाय महासङ्घले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य 1,10,750 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य पनि स्थिर रहेको छ। सोमबार प्रतितोला 1,395 रुपियाँमा कारोबार भइरहेको चाँदीको मूल्य स्थिर रहेर सोही मूल्यमा कारोबार भइरहेको जनाएको हो। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। कीप फलोइङ अर्थसंसार.com।